यता खुस्माको जुन गीत छ नि यो रुकुम मैकोट भन्ने, यो त अत्यन्तै भाइरल भयो कि टिकटकमा। एउटा पनि व्यक्ति छैन होला जसले टिकटक बनाएन कि यो गीत, म आफैले बनाएको सर। अब रिलिजको पहिलो दिनमा, आजको दिनमा यो फिल्मले कति कमाउला त बक्स अफिसमा, यसो भनिदिनुहोस् न। धीरज मगर अनि उपासना सिंह ठकुरीको फिल्म खुस्मा आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो, यो चलचित्रले रिलिजको पहिलो दिनमा यानि आजको दिनमा नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सफल होला त, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र खुस्माको रुकुम मैकोट भन्ने बोलको गीतले दीपकराज गिरीको छक्कापञ्जा पाँचको गीतलाई पनि पछारे भनेर यहाँ मार्केटमा हल्ला चलिरहेको छ। के साँच्चैकै धीरज मगरले दीपकराज गिरीलाई पछारेकै हुन् त, हो कि होइन, सत्य तथ्य कुराहरू यो भिडियोमा हामीले दुधका दुध पानीका पानी बनाउनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। अनि सर, के छ यो जुन फिल्म खुस्मा छ नि, यो फिल्म खुस्माको हाइप कतिको छ, आजको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउला? यस्तो छ सर, खुस्माको हाइप त धेरै राम्रो छ, अत्यन्त राम्रो हाइप भएको चलचित्रको रूपमा यसलाई लिन सकिन्छ। किनभने एउटा मार्केटमा चाहिँ हुन्छ नि, र हलहरूमा पनि राम्रो सो पाइरहेको छ, त्यसै गरी चाहिँ एउटा एडभान्स बुकिङको अवस्था पनि चित्त बुझ्दो नै छ, र दर्शकहरूको क्रेजलाई हेर्ने हो भने पनि आजदेखि खुस्मा चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै आतुर अवस्थामा रहेको चाहिँ देखिएको छ सर। भनेपछि अब तपाईँको, तपाईँले भनेअनुसार होइन, अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा खडेरी लागेको छ नि त। जो घर ज्वाइँ फिल्मले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको थियो, 51 दिन मनाएको थियो होइन, त्यसपछि खडेरी लागेको नेपाली चलचित्र क्षेत्रलाई खुस्माले उठाउँछ, सम्भावना ज्यादा छ सर, एकदमै सम्भावना अत्यन्त प्रबल प्रबलै रहेको छ। अब घर ज्वाइँ पछिको खडेरी लागिरहेकै हो, यसले उठाउला, उसले उठाउला, उसले उठाउला, नेपाली चलचित्र क्षेत्रको यो मार्केटलाई फेरि हरियाली बनाउला भन्दा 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 यत्रो समय बित्यो होइन। पक्कै पनि अब एउटा ग्रामीण भूभागको कथा छ होइन, एउटा द्वन्द्वकालमा अङ्कुराएको प्रेमको कथा छ होइन, त्यति बेलाको एउटा समयको माहौललाई चाहिँ एउटा एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ भन्ने कुरा आएको छ होइन। विभिन्न चाहिँ अब त्यसमा चाहिँ एकदमै ट्विस्टहरू पनि राखिएको छ भन्ने कुरा पनि आएको छ होइन। क्लाइमेक्स पनि अत्यन्त राम्रो छ भन्ने कुरा आइरहेको छ। प्रिमियरमा जति पनि कलाकारहरू निर्देशकहरू हेर्नुभयो, उहाँहरूले पनि खुलेर तारिफ गरिरहनु भएको छ। उपासना सिंह ठकुरी, त्यसपछि धीरज मगरको पनि होइन, उहाँहरूको अभिनयदेखि लिएर यो फिल्मको निर्देशन पक्षदेखि लिएर सम्पूर्ण कुराहरू अत्यन्त उत्कृष्ट रहेको कुरा आएको छ भनेपछि पक्कै पनि हरियाली त अब छाउँछ नै सर, हरियाली त छाउँछ, पानी पार्छ यो चलचित्रले, नेपाली चलचित्र क्षेत्रको यो खडेरीलाको अवस्था हो। अनि अब यो चलचित्रभित्र को को कलाकारहरू छन् होइन, यसो सर र भनिदिनुहोस् न सर। कलाकारहरूको कुरा गर्ने हो भने अब कलाकार, मुख्य कलाकार त हाम्रो धीरज मगर, त्यसपछि उपासना सिंह ठकुरी भए होइन, त्यसै गरी यो चलचित्रमा माओत्से गुरुङ, खड्गबहादुर पुन, सुजाता राई, विजय सुब्बा, राज थापा, काउचा, अस्तित्व भट्टचन्द, संगीता थापा मगर, अरुण मगर, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतका विभिन्न कलाकारहरूले चाहिँ यसमा चाहिँ अभिनय गरेका छन्। विशेष गरी अब मगर समुदायको फिल्म भएको भएर चाहिँ धेरैजसो चाहिँ मगर समुदायकै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अभिनय पनि पक्कै पनि यसमा चाहिँ अत्यन्त उत्कृष्ट छ भन्ने देखिएको छ। आज हामी चाहिँ लगभग 9:15 सो हेर्न जाँदैछौँ, र त्यसपछि आज चाहिँ पक्कै पनि यसको रिभ्यू पनि धमाकेदार आउनेछ भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ। सही हो, सही हो। अनि के सर, अब रिलिजको पहिलो दिनमा, आजको दिनमा यो फिल्मले कति कमाउला त बक्स अफिसमा, यसो भनिदिनुहोस् न। यस्तो छ तर आज यसको सो कति पायो, यसको विषयमा हल्का चर्चा गरौँ है त। लगभग नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले चाहिँ यसलाई लगभग 61 सो दिएको चाहिँ हामीले पाएका छौँ। हामीले लगभग गनेका पनि थियौँ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, क्युएफएक्सको अफिसियल एपमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। लगभग 61 चाहिँ सो यसले दिएको छ नेपालभरिबाट है। त्यसै गरी अन्य फिल्म हलहरूले पनि राम्रो चाहिँ सो दिएको पाइएको छ। एकदमै कस्तो छ भने प्रत्येक हलले चाहिँ चारवटा पाँचवटा यसरी चाहिँ सो दिइरहेको छ। प्रत्येक हलमा चाहिँ त्यस्तो सो पाइरहेको छ, विशेष पोखरामा त अझै धेरै पाइरहेको छ होइन। यता त पाँचवटा सोहरू पाइरहेको छ यता मिड टाउन ग्यालरीहरूमा होइन, क्युएफएक्समा एकदम राम्रो सो दिएको पनि पाइएको छ। विशेष गरी पोखरा अनि त्यसपछि काठमाडौँ होइन, यो ठाउँमा चाहिँ अलिक बढी सो पाइरहेको अवस्था छ। अब किनभने पोखरा भनेको अहिले मगर समुदायको बाहुल्यता भएको ठाउँ पनि हो होइन, त्यो हिसाबले पनि दमौलीतिर पनि यसको चाहिँ राम्रै सोहरू पाइएको देखिएको छ होइन। यस नेपालभरि नै एकदमै राम्रो तरिकाले चाहिँ हलरले यसलाई सो दिएको पाइएको छ। यो हिसाबले हेर्ने हो भने, अब यो सोको हिसाबले हेर्ने हो भने, अब कम्तीमा त 3 सो पाइरहेको छ, बढीमा 5-6 सो पाएको छ भने, यो हिसाबले हेर्ने हो भने पक्कै पनि आजको दिनमा चाहिँ यो चलचित्रले एकदमै राम्रो कमाउनु पर्छ, एउटा यो आधार। र अर्को आधार भनेको कस्तो छ भने, तपाईँको एडभान्स बुकिङ पनि हामीले सर र हेरेका थियौँ है, एडभान्स बुकिङ पनि लगभग ठिकठाकै देख्न सकिन्छ।
किनभने प्रायःजसो फिल्महरूमा त के हुन्छ अन द स्पोट टिकट बुकिङ हुन्छ धेरै जस्तो फिल्मको चाहिँ होइन. अब यहाँ चाहिँ एडभान्स पहिले नै मान्छेले टिकट काटिरहेका छन् यो फिल्मको लागि चाहिँ. विशेष गरी मिड टाउन ग्यालरीमा हामीले हेऱ्यौँ भने चाहिँ 40-50% चाहिँ एडभान्स बुकिङ रहेको चाहिँ देखिएको थियो होइन. त्यसै गरी अन्य हलहरूमा पनि पोखराको हलहरूमा चाहिँ अलिक बढी चाहिँ एडभान्स बुकिङ देखिएको थियो भने त्यहाँभन्दा बाहेकका हलहरूमा पोखरा बाहेकका हलहरूमा चाहिँ लगभग 15-20%सम्मको चाहिँ एडभान्स बुकिङ रहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ. त्यो हिसाबले हेर्दाखेरि अब पक्कै पनि अन द स्पोट टिकट पनि राम्रो बिक्री हुन्छ हो. त्यो हिसाबले हेर्दाखेरि आजको दिन सर यो चलचित्रले कम्तीमा 30-50 लाखसम्म चाहिँ कमाउनै पर्छ भन्ने चाहिँ मेरो आँकडा चाहिँ हो सर. सही हो भनेपछि आजको दिनमा होइन फिल्म खुस्माले आफ्नो पावर देखाउनेछ होइन. एकदमै आफ्नो पावर देखाउनेछ र पक्कै पनि आजको दिन यसको वर्ड अफ माउथ एकदमै राम्रो आउँछ. किनभने कस्तो छ भने फिल्मी क्षेत्रमा चाहिँ एउटा फ्यानहरू हुन्छन्, फ्यान पनि थोरै नै हुन्छ, लिमिटेड हुन्छ. त्यो जतिसुकै अब सोसियल मिडियामा तपाईँको एक्टिभ देखिए पनि फ्यान भनेको जस थोरै नै हुन्छन्. त्यसपछि विरोधी हुन्छन्, ती विरोधीहरू पनि धेरै थोरै हुन्छन्. सायद टोटल जनताको 10% पनि फ्यान हुन्न होला सायद, 10% फ्यान होला, 2-4% विरोधी होला. फ्यानले फिल्मलाई हिट बनाउनु पनि सक्दैनन्, विरोधीले फिल्मलाई फ्लप बनाउनु पनि सक्दैनन्. किनभने 90% जति पनि दर्शकहरू छ नि उनीहरू के हुन्छ, न्युट्रल हुन्छ. न्युट्रल भनेको उनीहरू राम्रो कन्टेन्ट छ भने हेर्छन्, नत्र भने हेर्दैन. हो भनेपछि फिल्म हिट हुनको लागि, फिल्म सुपर हिट हुनको लागि, ब्लकबस्टर हुनको लागि हो त्यो 90% दर्शकहरू छ नि तिनीहरूलाई मनपर्ने खालको चाहिँ हुनुपर्छ. फ्यानलाई मनपर्ने खाले मात्रै भएर चाहिँ हुँदैन हो. त्यो कुरा चाहिँ यो फिल्मले पक्कै पनि त्यो 90% न्युट्रल चाहिँ दर्शकहरूलाई खिच्न सक्छ होला भन्ने चाहिँ मेरो एउटा अनुमान हो. पक्कै पनि सक्ला. कन्टेन्ट बलियो हुनु पऱ्यो होइन. अब कन्टेन्ट त बलियो त यसो हेर्दा त छ पक्कै पनि, हामी पनि गएर हेर्छौँ होइन. कन्टेन्ट बलियो छ, एकदम इङ्गेजिङ छ. हेरिसकेपछि वाओ लाग्यो भने त फिल्मले त अब बोरा लिएर आयो हुन्छ पैसा स्वर्गको लागि. अनि के सर अब होइन यो जुन खुस्मा फिल्मको गीत छ नि रुकुम मैकोट, हजुर हजुर, यसको गीतले त बबाल भ्युज पायो रे. दिपकराज गिरीको छक्कापञ्जा 5 जुन कुमार पनि होइन म भन्ने गीत छ नि, त्यो गीतलाई पनि पछाएर रे भन्ने सुन्नमा आएको छ. के छ सत्य तथ्य कुरा यसो भनिदिनु. यस्तो छ सर, अब छक्कापञ्जा 5 जुन बिग हाइप मुभी हो, दसैँमा आउँदैछ होइन, असोजको 24 बिहे भएको छैन, म कुमारिनी होइन, म अनि कुमार पनि होइन, म यसरी टाइपको एउटा गीत छ. त्यो गीत एकदमै राम्रो विवाहको गीतमा गनिन्छ है. र यो अहिले अहिले दसैँको समय अब यो अवसर पारेर चाहिँ रिलिज हुने जति पनि फिल्महरू छन् त्यो मध्ये सबैभन्दा बढी हाइप भएको फिल्मको रूपमा एउटा त्यसलाई पनि लिखिन्छ छक्कापञ्जा 5. हुन त अब छक्कापञ्जा 5 त कमेडी जनराको मुभी हो होइन, भने यता फेरि अब खुस्मा चलचित्र चाहिँ अब कमेडी टाइपको चाहिँ अलि होइन, यो चाहिँ लभ स्टोरी फिल्म हो होइन. त्यो हिसाबले अलिकति धार त फरक त हो, तर एउटा ग्रामीण भूभागको मुभी होइन, अनि त्यही माथि एउटा भनेर चाहिँ एउटा त्यो हिसाबले कम्पेरिजन गर्दाखेरि चाहिँ अब छक्कापञ्जा 5 गीतमा चाहिँ लगभग 46 लाख विवाहको हामीले जानकारी प्राप्त गऱ्यौँ होइन. तपाईँले पनि युट्युबमा गएर हेर्न सक्नुहुन्छ. भने यता खुस्माको जुन गीत छ नि यो रुकुम मैकोट भन्ने, यो त अत्यन्तै भाइरल भयो कि. टिकटकमा एउटा पनि व्यक्ति छैन होला जसले टिकटक बनाएन कि यो गीतमा. म आफैले बनाएको, अब अरूको कुरो छोडिदिनु होइन, मैले टिकटक बनाएको 2-3 त यही गीतमा, यही फिल्मको गीतमा, यही रुकुम मैकोट गीतमै होइन. हो त्यो हिसाबले हेर्दाखेरि चाहिँ पक्कै पनि अब यसको चाहिँ भ्यू एकदमै राम्रो आयो, एकदमै भाइरलै भयो क्या. यो चारैतिर के युट्युब, टिकटक, फेसबुक सबमा भाइरल भएर अहिले 1 करोडको भ्यू चाहिँ यसले पार गरिसकेको छ. र यो यही उपलक्ष्यमा चाहिँ अब निर्माण टिमले पनि 1 करोड भ्यू क्रस भएकोमा एउटा चाहिँ खुसियाली मनाएका छन्, आफ्नो फ्यानहरूलाई धन्यवाद दिएका छन् होइन, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिएका छन्. हो पक्कै पनि यो गीतको हाइपलाई हेर्ने हो भने चाहिँ अब धीरज मगरले केही न केही चाहिँ गर्छ. धीरज मगर इज ब्याक, धीरज मगरको स्टार्डम फेरि ब्याक हुन्छ लगातार लगातार. अब 3-4 फिल्म चाहिँ लगभग फ्लप भइरहेको छ नि त धीरज मगरको, राम्रो अभिनय गर्दा गर्दा पनि. त्यो हुँदाहुँदै पनि सोचे जस्तो उहाँले साथ सपोर्ट पाउनु भएको थिएन अहिलेसम्म चाहिँ नेपाली दर्शकहरूबाट. पक्कै पनि यो फिल्मले चाहिँ धीरज मगरको एउटा स्टार्डमलाई चाहिँ पक्कै पनि प्रमाणित गर्नेछ भन्ने कुरा चाहिँ एउटा ठुलो खुड्किलो चाहिँ हुन्छ होला भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु. सही हो, सही हो. अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो सन्देश यही हो, अब नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र हेरौँ. पक्कै पनि आज खुस्मा चलचित्र तपाईँहरू पनि हेर्न जाँदै हुनुहुन्छ भने कुन सो हेर्न जाँदै हुन्छ, कति बजेको सो हेर्न जाँदै हुन्छ, कहाँ हेर्न जाँदै हुनुहुन्छ, र हेरिसकेर आउनुभयो यो भिडियो त्यति बेला तपाईँले हेर्नुभएको रहेछ भने चाहिँ तपाईँहरूले चाहिँ कस्तो लाग्यो त त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला. हाम्रो नेपाली चलचित्रलाई माया गरौँ, सपोर्ट गरौँ होइन. हाम्रो नेपाली चलचित्रलाई अगाडि बढ्नको लागि हामी सम्पूर्ण व्यक्तिहरू मिलेर केही न केही हेल्प चाहिँ गर्नै पर्छ. यही हो मेरो अन्तिम सन्देश. अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ. Have a good time. Bye-bye.